नमस्कार सूचना एवं जनसम्पर्क विभागको नेपाली प्रसारणमा यहाँलाई स्वागत छ म कल्पना प्रस्तुत छन् अहिले सम्मका समाचारहरू राज्यपाल श्री गंगा प्रसादले 10 जुलाईको दिन उत्तराखण्डको हरिद्वारमा स्वर्गीय जगतगुरु शंकराचार्य पद्मभूषण स्वामी सत्यमित्र नन्द गिरी महाराजको स्मृतिमा आयोजित विशेष प्रार्थना एवं शोक सभामा अंशग्रहण गर्नुभयो उत्तर मनाया मठका शंकराचार्य स्वामी सत्यमित्र नन्द गिरी तथा हरिद्वारमा चर्चित भारत माता मन्दिरका संस्थापकको मृत्यु यसै वर्ष गत 15 जुनको दिन भएको थियो वर्ष 2015मा भारत सरकारले उनलाई पद्मभूषणले सम्मानित गरेको थियो यस अवसरमा देशका विभिन्न राज्यका प्रमुखहरू सन्तहरू अनि धार्मिक संघ संस्थानका प्रमुखहरूको उपस्थिति थियो राष्ट्रलाई स्वर्गीय शंकराचार्यले पुर्याएको योगदानमाथि प्रकाश पार्दै राज्यपाल श्री गंगा प्रसादले स्वामीजीले महान राष्ट्र भारतलाई विभिन्न क्षेत्रमा प्रोत्साहन दिँदै एक प्रतिबद्ध नागरिक भएर जीवनमा असल तथा सुकर्म गरेको बताउनुभयो मुख्यमन्त्री श्री पीएस गोलेद्वारा 9 जुलाईको दिन सिक्किम राज्यको पोर्टल www.sikkim.government.in र यसको मोबाइल एप्लिकेशन तथा यातायात विभागको मोटर वाहन प्रभाग अन्तर्गत अनलाइन ट्याक्स पेमेन्ट सिस्टमको आधिकारिक रूपमा लोकार्पण गरियो सम्मान भवनमा आयोजित लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले सम्बन्धित विभागका अधिकारीहरूलाई बधाई दिनुभयो अनलाइन पेमेन्ट सिस्टमको सुरुवातपछि मानिसहरूले अब सहज रूपमा आफ्नो घरमा बसेर कर भुक्तान गर्न सक्ने उहाँले बताउनुभयो यसै गरी श्री गोलेले पाँचौं वेतन आयोग अन्तर्गत सरकारी कर्मचारीहरूको एरियर एकैपल्टमा प्रदान गर्ने निर्णय सरकारले लिएको जानकारी दिँदै कर्मचारीहरूको यो अधिकार रहेको र यो अधिकार खोज्न नहुने बताउनुभयो गेजिङ जिल्ला पञ्चायत भवनको सम्मेलन कक्षमा 10 जुलाईको दिन राज्यका पीएचई मन्त्री श्री भीम हाङ सुब्बाले जिल्ला पञ्चायत जनता र याङथाङ निर्वाचन क्षेत्रका पञ्चायत सदस्यहरूसित समन्वय बैठकमा भाग लिनुभयो बीएससी गेजिङद्वारा आयोजित समन्वय बैठकमा जनतालाई पञ्चायती राज प्रणाली अन्तर्गत निर्वाचन क्षेत्रका विभिन्न जीपीओको माध्यमद्वारा निष्पादित गरिने विभिन्न कल्याणकारी कार्यबारे जनतालाई जागरूक गराइयो बैठकमा जीपीओका ग्रामीण विकास सहायकले याङथाङ निर्वाचन क्षेत्रका सबै जीपीओमा गरिएका विभिन्न जनकल्याणकारी कार्यको रिपोर्ट प्रस्तुत गरे मन्त्री श्री भीम हाङ सुब्बाले आफ्नो सम्बोधनमा पञ्चायत सदस्यहरूको भूमिका र विभिन्न जन आधारित योजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि निर्वाह गर्नुपर्ने जिम्मेवारीबारे बताउनुभयो पञ्चायत सदस्यहरूले राज्य र केन्द्र सरकारद्वारा वित्तपोषित योजनाहरूमा निष्पक्ष तथा कानून मुक्त वित्त जनतालाई सामेल गराउनुपर्ने साथै सरकारी योजनाहरूको लाभ योग्य तथा आवश्यक मन्द जनताले पाउनुपर्ने उहाँले भन्नुभयो राज्य सरकारले योग्य परिवार निर्धारण गर्न नयाँ प्रकारले सर्वेक्षण गर्ने फैसला लिएको पनि जानकारी गराउनुभयो कार्यक्रमको अन्त्यमा समष्टिको विकासका लागि अधिकारी पञ्चायत र जनता एकजुट भएर लागि पर्नुपर्ने उहाँले आह्वान गर्नुभयो अहिलेलाई यति नै अन्य समाचारहरू लिएर फेरि उपस्थित हुनेछौँ तबसम्मलाई आज्ञा दिनुहोस् नमस्कार